त्यस ताका अर्थात 17औं शताब्दीमा काशी का नरेश थिए, राजा थिए, राजा चेत सिंह। राजा चेत सिंह शिव भक्त थिए, अतः उन्हें महान विशाल शिव मंदिर बनाउनुमा तल्लीन थिए। नभन्दै वर्षों को परिश्रम पछि, लाखों को लगानी पछि विशाल शिव मंदिर निर्माण भयो। दिन थियो त्यस शिव मंदिर को मूर्तिमा प्राण प्रतिष्ठापन गर्ने। अतः वैदिक पंडितहरूलाई वेदका ऋचाहरूको धारावाहिक धारा प्रवाह उच्चारण गराइँदै थियो। एकातिर भने अर्कोतिर विभिन्न राज्यका ठूला ठूला महात्माहरू, सन्तहरू, महन्तहरू, पंडित पुरोहितहरूको लर्को लाग्दै थियो दरबारमा। र राजा महाराजा शान का साथ त्यस धार्मिक कार्यको निम्तो पाई एक पछि अर्का सवारी हुँदै थिए। राजा आफ्नो महान मंदिर देखेर दंग थिए, खुशी थिए। थरी थरीका तबकाहरू त्यहाँ जम्मा भएकोले गर्वमा छाती फुलाई राजा यताउता गर्दै थिए। त्यतिकैमा अनायास एकजना मान्छे, एकजना अघोरी त्यस सभामा प्रवेश गर्छन्। त्यसलाई देखेर राजाको कन पारो तातिन थाल्छ। किन भन्नाले उसलाई निकै तोइदिएको थिए। मान्छे त फेमस थिए त्यही बेला, तर थिए अघोरी, थिए अघोर संप्रदायका अवघड। याद रखिएको भारत वर्ष यस्तो अद्भुत क्षेत्र विस्तार को नाम हो, जहां अध्यात्म को बिंदु जीवन को हरेक पाटोबाट नापिन्थ्यो। अतः अवघडहरूको साधना, अघोरीहरूको साधना सामाजिक रूपमा सबभन्दा तुच्छ, घृणित, सबभन्दा निम्न स्तरको मानिन्थ्यो। किनकि अवघडहरूले या अघोर पन्थीहरूले खाँदा खाँदा मान्छेको दिशा समेत मजाले पुलाउ खाजी खान्छन्। हामी पार्टीमा पुलाउ त्यति स्वाद लिएर खान सक्दैनौं जति अवघडहरूले बिष्ठा खान्छन्, मानव मलमूत्र। हामी चिकन, हामी बंगुर बन्डेल त्यो स्वाद लिएर खान सक्दैनौं जति उनीहरूले मरेको मुर्दाको मासु खान्छन्। क्या माया छैन?
दिशा पिसा, कहाँ मान्छेको पोलेको मासु। समाजमा त सबभन्दा सम्झँदा नै वाक्क लाग्ने कुरा होइन। खानु त परै जाओस्, यसरी कल्पना गर्दा पनि भने चाहिँ अतः त्यो दिशा खाएको कल्पना गर्न सक्दैनौँ, किन भन्नाले हामी दिशा भन्दा गनाएका कुरा लुकाएर बाँच्ने मान्छे। याद राख्नुहोस् एउटा, जिन्दगीभर हामी दिशा भन्दा पनि गनाउने चिज मनभित्र लुकाई लुकाई बाँच्छौँ, त्यसकै परिणाम रोग र टेन्सनको रूपमा भोग्छौँ। अतः हामी त्यस्तो कुरा कल्पना गर्दैनौँ, किनभने कल्पना गर्यो भने त्यसले मेरो मनभित्र टान्छ, जहाँ त्यस्तै त्यस्तै कुरा बाहेक केही पनि थुपारी केही छैन जिन्दगीको ठाउँमा। धिक्कार छ। मुर्दा पोलेको हेर्न गाह्रो हुन्छ, सुन्न गाह्रो हुन्छ, खाने क्या इमेजिन खाइदिन्छ। मुर्दा पोलेको खाना तपाईँलाई कल्पना गर्न गाह्रो हुन्छ, व्याक व्याक हुन्छ, तर खसी पनि त मुर्दैको पोलेरै खान्छ। बार्बिक्यू भन्छ, बिचरा कुखुरालाई जिउँदै खाने होइन, पोलेर मुर्दै बनाउँछ अनि खाइन्छ। अब मुर्दा हेर्नुहोस् है, कुखुरो मुर्दो पर्यो भने पनि काम लाग्छ भोजन। मान्छे मुर्दा भयो भने कामै नलाग्ने, कस्तो जिन्दगी बाँचे होला ऊ, कुखुरा भन्दा पनि बदतर जिन्दगी। राम्रो मरेपछि काम लाग्छ, मान्छे त मरेपछि पनि काम लाग्दैन, बाँचिन्जेल के गरे। जिन्दगीको नाउँमा हामीले जिन्दगीको यति बर्ख्वाइ गर्यौँ, चदरिया झिनी रे झिनी। यो जिन्दगी रूपी चादरलाई झिनी भनेको मसिन, चदरिया झिनी रे झिनी, मूर्ख लोग दिन दिन मैली किन। मूर्खहरूले यो जीवन रूपी चादरलाई दिन दिन मैलो पार्दिन्छ। चदरिया झिनी रे झिनी, मूर्ख लोग दिन दिन मैली कीनी। दास कबीर ने ऐसे ओढ़े कि ज्यों की त्यों धरी दीनी, चदरिया झिनी रे झिनी। मरेपछि परमात्माले दिएको यो उपहार प्रभु तँलाई नै भनेर जस्ताको तस्तै फर्काउनु पाऊ, अनि पो मृत्यु सुन्दर हुन्छ। नत्र मर्न अगाडि मान्छे कति दुःख पार्नु मर्छन् थाहा होस् है। किन भन्नाले उसले जिन्दगी नै यस्तै बाँचेको। अनि जसले जिन्दगी गलत बाँच्छन् उसले मृत्यु सुखद पाउन नै सक्छ। किन भन्नाले बाँचेको जिन्दगीमा स्वाद नआएको मान्छे मृत्युको अगाडि स्वाद आउला, उसलाई भय आउला, सारा पापहरू एकपछि अर्को अगाडि झलललल आउला, अनि डर लाग्छ। मैले त मैले के याद राख्नुहोस् यसलाई। अहिले यो याद आउँदैन, अहिले तपाईँको मेमोरी कमजोर छ, पाप गरेका सबै बिर्सियो। नचाहिने काम धेरै गर्यो तर बिर्सिदिन्छ। आओस् मृत्यु अगाडि एकपछि अर्को लड्को आउँछ, चर्को चर्कै हुन्छ। अहिले फुर्ती जत्रो निकाल्यो। अतः यसलाई त याद राख्नुहोस् कि अघोर पन्थी मुर्दालाई खाने हैसियत राख्छन्। किन भन्नाले उसको लागि राम्रो नराम्रो दुवै बराबर। उसको लागि चिकन र मान्छेको मासु बराबर। हाम्रो लागि मान्छे पोलेको कल्पना गर्न गाह्रो। त्यो उसको उचाइको जीवन हो। तर मान्छेले यसरी लिँदैन। तपाईँ लिनुहुन्छ? गाह्रो भइरहेछ कि कुरा सुन्दा, यसो यसो भइरहेछ। यहाँ आइसकेछ त्यो अनुहारले देखाइरहेछ, अलि अघिसम्म महक चाटेर आएको जस्तो छ। यो कुरा सुन्दाखेरि त्यो सडे मासु सुँगिरहे जस्तो। यस्तो यस्तो यहाँ सर्वलाउन थालिन्छ। गाह्रो छ यो कल्पना गर्न, किन हामीसँग क्षमता छैन।
बाबा किनाराम त्यस्तै अघोर पद्धति अवघड उनको लागि सबै समान। तर बोलाएको थिएन त्यो दरबारमा, उनलाई बोलाइएन उनलाई दरबारमा, त्यही पनि पुगेन। त्यो देखेपछि गाह्रो के भयो भने राजाको पारो चढ्यो अनि चिचाइहालेर यो फोरी, यो चाण्डा, यो नरपिशाच कहिले पठाएको यसलाई? यो सभामा, यो पवित्र सभामा यो कुरा अपमानका कुरा। संत कीनाराम, बाबा कीनाराम सामान्य विद्यार्थी थिएनन् अघोर पन्थका, उनी सिद्ध पुरुष थिए। सामान्य विद्यार्थी भएको भए ठिकै थियो, चल्थ्यो। विद्यार्थी कालमा सबै उस्तै उस्तै हुन्छन्, साधक कालमा सबै उस्तै उस्तै हुन्छन्, तर सिद्ध कालमा उस्तै उस्तै हुँदैन। अतः बाबा कीनाराम सिद्ध महापुरुष थिए। गाली खुबै दिएछन् राजा, गालीको मात्रै कुरा रहेन। लेजाइलाई बाई, गेट आउट, इंग्लिशमा भनेको होइन, भनेको नि के थाहा राजा। किनभने ब्रिटिश शासन सुरु भइसकेको थियो, भारतको ठाउँ ठाउँमा ब्रिटिश शासन सुरु भइसकेको थियो। ईस्ट इन्डिया कम्पनीले इन्डियालाई टुक्रा टुक्रा पारिसकेको थियो। त्यसैले गेट आउट पनि भन्यो होला। संत कीनाराम जब उनलाई घचेट्दै बाहिर लगिँदै थियो राजाका प्यादाहरूबाट, त्यो बेला उनले भनेका थिए, महाराज जसरी आज तपाईले मलाई दरबारबाट तानेर बाहिर फाल्नुभयो, त्यस्तै कुनै दिन यो दरबारबाट तपाईलाई पनि यस्तै फालिनेछ। यो सिद्धको श्राप हो। तपाईँ राजा यो चाण्डालको कुरा मलाई लाग्दैन। हेर्दा हेर्दै कालान्तरमा in the course of time East India Company भारतमा अघि बढ्ने क्रममा राजा चेत सिंहलाई पछ्युत गर्न सफल भयो र उनी यस्तरी दरबारबाट भाग्न बाध्य भए कि जसरी कुनै बेला कीनारामलाई उनले आफ्नो दरबारबाट भगाएका थिए। Can you imagine? यसलाई श्राप भनिन्छ, अभिशाप भनिन्छ। यो अभिशाप सामान्य मान्छेले दिँदा लाग्दैन, त्यो सबैलाई थाहा छ, किनभने धेरै ट्राई पनि गरेकै हो, नगर्ने पो हो। किन भन्नाले मोटरसाइकलमा पेट्रोल नराखिकन चाहिँ के घान्दैमा चल्छ। हामीले अरूलाई श्राप दिनु भनेको गाडीमा पेट्रोल नराखिकन के घाने जस्तै। ट्राई गर, घ्यार घ्यार त आउँदो होला, तर त्यो गुड्दै लाग्दैन पेट्रोल। शक्ति खोइ, याद राख्नुहोस् यो कुरा, हामीसँग शक्ति छैन, हामी जम्मै शक्तिहीन हौँ। हामी जम्मै भनेको यो कोठाको मान्छेलाई भनेको होइन, मान्छे 99% हामी कसैसँग पनि शक्ति छैन। शक्ति छैन रे सर, शक्ति नभएको भए हामी यहाँ कसरी पुग्छौँ? यहाँ पुग्नलाई पनि शक्ति चाहिए नि सर, कैसे भन्नु हो? याद राख्नुहोस्, तपाईँ शक्तिबाट यहाँ पुग्नु भएको होइन, तपाईँ बलबाट पुग्नु। The difference between bal and shakti have to be understood. बल बेग्लै कुरा,
शक्ति बेग्लै कुरा। बलकै कुरा गर्ने हो भने मान्छेभन्दा हात्ती 100 गुणा बलियो हुन सक्छ, तर हात्तीलाई डोर्याउने बलले होइन, शक्तिले। किनभने मान्छे हात्तीको तुलनामा शक्तिवान छ। हात्तीसँग तुलना गर्दा, पशुसँग तुलना गर्दा ऊ शक्तिशाली छ, तर मान्छेसँग तुलना गर्दा 1% भन्दा कम मान्छे मात्रै वास्तविक शक्तिशाली छ। अरू त बलशाली होला। त्यसकारण बल र शक्ति होइनन् कुरा एउटै हो। हामी जम्मैसँग बल हुन्छ, शक्ति थोरैसँग हुन्छ। यो कुरा हामीले यो पावन भूमिमा, यो मनोक्रान्ति म्याट्रिक्समा वैज्ञानिक रूपमा परीक्षण गरी सिद्ध गर्दैछौँ। कुनै दिन यो आध्यात्मिक युनिभर्सिटीको रूपमा स्थापित हुनेछ देशमा। किनभने हामीले आध्यात्ममा घट्ने सबै सब्जेक्टिभ कुराहरू, मनोगत कुराहरू, सबै भित्र घट्ने नदेखिने कुरालाई देखिने धरातलमा, वस्तुगत धरातलमा ल्याउँदैछौँ। त्यसको विशेषता यही। शक्ति रहन्छ कहाँ? यो होइन, यो त बल हो। याद राख्नुहोस् तपाईँ रामायणको त्यो घटना। रावणलाई धराधर बाण हानियो रामद्वारा। काटियो टाउको, एउटा काटिन्छ अर्को आएर थपिँदो, मार्न सक्यो? रामको बल रावणको टाउको काट्नलाई पर्याप्त थिएन। याद राख्नुहोस् यो कुरा। रामको बल अझ रामको शक्ति रावणको टाउको काट्नलाई पर्याप्त थिएन। यो सबैलाई थाहा भएको कुरा। विभीषणले खुसुकाएर रामको कानमा कुरो लगाइदिन्छ, भगवान यिनलाई हजुरले यसरी सिकाउन सक्नुहुन्न। किन भन्नाले हजुरको ताकत, बल, शक्ति यिनको भन्दा बेसी छैन। यिनलाई सिद्ध्याउने ठाउँ त्यो होइन प्रभु। यिनी बलवान होइनन्, यो गल्ती नगर्नुहोस् प्रभु। यिनी शक्तिशाली छन्। बलवानलाई टाउको काट्यो भने मर्छ, तर शक्तिशाली टाउको काटेर पनि जीवित हुन्छ। याद राख्नुहोस्। त्यसैले प्रभु यिनको शक्ति यिनको नाइटोमा छ। त्यसलाई अमृत घडा भनिन्छ। राइट? सुन्नुभएको त्यही हो। उनको प्राण उनको पेटमा छ, जसलाई अमृत घडा भनिन्छ। प्रभु उनी यहाँ होइन बाँचिरहेको, यहाँ पेटमा छ। त्यसपछि रामलाई के चाहियो? बल त थियो नि, शक्ति पनि नभएको मान्छे होइन। हान्दिए पेटमा। त्रिलोक विजयी रावण, नारायणले नसक्ने रावण विभीषणको धोखाको कारण धराशय। के भन्न खोजेको कथा? कहाँ कथा? यो त हाम्रो व्यथा। कथा कसैको व्यथा होइन। किन भन्नाले अहिलेसम्म हामीले बुझेनौँ कि मान्छेको शक्ति टाउकोमा गिदीमा हुँदैन। गिदी र टाउकोमा हुने त बल हो, बुद्धि। मान्छेको शक्ति उसको नाइटोमा हुन्छ, जसलाई मणिपुर चक्र भनिन्छ। मणिपुर चक्र। और तपाईँ नाइटो मात्रै देख्नुहुन्छ फेरि। दुर्भाग्य यसरी नाइट चक्र देख्दैन। त्यसकारण शक्ति जम्मै यही बस्ने भन्ने अलिअलि थाहा पनि छ युवा कालमा। त्यसकारण तरुणीको नाइटो हेर्न साह्रै मन पराउँछ। अब थाहा भयो
सम्झिनेवाला हामी कहाँ छौँ? बानी नै छ। सीधा सीधा नाइटोमा शक्ति भन्दा होला र जस्तो लाग्यो। तरुणीको कुरा गर्दा डङ्ग यार मान्छु तपाईहरुले। सम्झाउने तरिका अझै बाँकी छ। म निराश भइन। आधुनिक मान्छेलाई सम्झाउने तरिका चाहिँ अझै बाँकी हुँदो रहेछ। रावणको नाइटो कति शक्तिशाली छ भन्ने कुरा कथामा सुन्थ्यौं, तर तरुणीको नाइटो जिन्दगीमा पुग्छ। त्यही नाइटो भित्र कति जिन्दगी बर्बाद हुन्छ। कसो बिचरा के तानिया अचेल तो डांस में नाइटो नहलिए में डांस ही होता। तर याद रखोस् मित्र, नाइटो हल्लेर तपाईको गोजी हल्लिन्छ नि। जति नाइटो देखिन्छ गोजी चाहिँ कति पावरफुल होला। त्यहाँबाट नाइटो पनि फलै हो आखिर। त्यो पालबाट ढ्याङ राखेर गोजी फाट्छ। त्यसकारण अचेल चाहिँ त्यो नाइटो नदेखिने लुगा लुगाइ भयो। किन भन्नाले त्यसमा ताकत छैन। हुँदा हुँदा पश्चिमेली चाहिँ तरुणीहरूले त्यो नाइटोमा मुन्द्रे पनि झुन्ड्याउँछ। अब यार तँलाई हेर्नु नै छ भने यहाँ हेर। कुनै न कुनै दिन यो मुन्द्रे जस्तै तँ पनि यही झुन्डिन्छस्, मलाई थाहा छ। अनि उता चाहिँ त्यो ठिक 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 चल्छ, केटाहरूको मुटु चाहिँ टिक टिक टिक। तपाईँहरू रावणको नाइटो त्यो यो वास्तविक नाइटोको कुरो होइन, त्यो तरुणीको नाइटो हो। त्यो मणिपुर चक्र। दुर्भाग्य हाम्रो के छ त भने हामी नाइटो मजाले देख्छौँ, तर मणिपुर चक्र मरि नै देख्दैन। नाइटोको पावर थाहा छ हामीलाई। We are connected with the umbilical cord with our mother. हामी आमासँग जोडिएको त्यही नाइटोबाट हो, सबैलाई थाहा छ। प्राण त्यो बेला बडो अद्भुतसँग हाम्रो बाँचिए थियो त्यही नाइटोको नाता। किनभने त्यो बेला चाहिँ आमाको पेटमा 9 महिना तपाईले चिकन चाउचाउ खानुभयो, मामा स्न्याक्स खानुभयो, तै पनि बाँच्नु भयो। अहिले के भन्छ, पैसै छैन बाँच्नु गाह्रो छ भने त्यो बेला कसरी बाँच्नु भयो? तिर्नु भएको थियो पैसा। You were not eating at a time. यदि कुनै जमानामा तपाईँ नखाइकन बाँच्न सक्थ्यो भने अहिले पनि त त्यो विज्ञान बाँकी होला नि। त्यो विज्ञान बाँकी छ। नाइटोसँग जोड्नुहोस् परमात्मासँग। आमा त बाहिर गइगयो, तर परमात्मा त अझै बाँकी छ। When you connected with the Paramatma, you need not money. त्यही बिर्स्यो, the art of linking with the Paramatma. अतः यो मणिपुर जहाँ हामी नाइटो मात्रै देख्छौँ, त्यही चक्र हो जसलाई योगीहरूले अग्नि केन्द्र भने। द फायर आगो छ। त्यो आगो नभएको भए खाएको पस्दैन नि। जठरा अग्नि, त्यसकारण सिम्बलै छ आगो। मणिपुर चक्रको सिम्बल हो आगो। र आगो ज्ञानको पनि प्रतीक, किनभने उसले ज्योति दिन्छ। आगो शक्तिको पनि प्रतीक, किन भन्नाले उसले नचाहिने तत्त्वलाई जलाएर भस्म पारिदिन्छ। It is the power as well as wisdom. यो दुवै हो। यो शक्ति पनि हो, यो बुद्धि पनि हो, ज्ञान पनि हो। आगोको विशेषता नै त्यही हो। एकातिर उसले नचाहिने तत्त्वलाई जलाउन सक्छ,
अर्कोतिर चाहिने तत्त्वलाई देखाउन सक्छ, प्रकाशित पार्न सक्छ। अनि त्यो आगो निभिरहेको बेलामा नचाहिने तत्त्वले हमला गर्छ, जलाउन सक्दैन। चाहिने तत्त्वलाई देख्न सकिँदैन, दुर्भाग्य। त्यसकारण मान्छे लमडाउँदै बाँच्छ। हावा यहाँ विषालु, पानी यहाँ नशालु, बेहोस भइसकोकी युवायो भड्किँदैछ। अनमोल जवानी छ, तर हावा विषालु छ। हावा यहाँ विषालु, पानी यहाँ नशालु। अनि वैसले त्यसलाई ट्याग गर्छ, त्यो विषालुलाई, त्यो नशालु। अनि अनमोल वैस बोकी यो बाहिर याद राख्नु। पहिलेको त्यही हो। तपाईँले स्कुल पठाउनु भयो होइन छोराछोरीलाई, स्मार्ट खाएको छैन होइन, अहिलेसम्म ट्याग खाएको छैन भने खानेवाला छ, धन्नै मान्नु पर्छ। किन भन्नाले कुनै स्कुलमा चेक गर्नुहोस् 75% विद्यार्थी ट्यागै छन्। 75%। अब यो 25% बचे खुचेकाहरू कति दिन बच्ने? कुनै न कुनै पोइन्टमा, कुनै न कुनै बेला युवाहरू त्यसमा फसिरहेका छन्। यो यत्तिकै भनिदिएको कुरा होइन, यो एकजनालाई हेरेर भनेको कुरा होइन। यो विश्वविख्यात संस्थाहरूले गरेको रिसर्चको आधारमा भनेको। याद राख्नुहोस्, त्यतिकै गफ लगाएको कुरा हो। तपाईँ ढुक्क हुनुभयो भने मरी आमा बाउले मेहनत गरेर पैसा खर्च गर्छन्, ऊ पढ्नु कहाँ ट्याब खाएर बसिरहेका छन्। What we are doing? याद राख्नुहोस् यो कुरा। त्यसकारण हावा यहाँ विशाल, पानी यहाँ नशाल, बेहोस वैस बोकी युवा भड्किँदैछ। अतः यो किन भयो? यसको कारण हो कि हाम्रो मणिपुर चक्र जसले तपाईलाई शक्तिशाली बनाउँथ्यो, त्यो चक्र चल्यो। त्यो चक्र नचल्न साथ शक्तिहीन हुन्छ, बल बाँकी रहन्छ, शक्ति उठ्छ। बल गर्न हामीमा बल जति भए पनि शक्ति नभएका मान्छे। अतः नेगेटिभ कुरालाई टाल्छ, उल्टो हुँदैछ। हामीले यो एक्सपेरिमेन्ट हाम्रा विद्यार्थीहरूको माझमा गर्यौं, हाम्रा साधकहरूको माझमा। एकाध भनेको एकजना छोडेर सुरुमा कसैको पनि पोजिटिभ चलेको पाइएन, उल्टो चलिरहेको। त्यो उल्टो चल्यो भने त सक्यो जिन्दगी। अहिले सकेको देखिँदैन, किन भन्नाले सकिनलाई अहिले टाइम लाग्छ। अहिले त सुरुवात हो, यस्तो त टाइम लाग्छ। मुर्दै जलाउँदा पनि जलाउन साथ कहाँ सकिन्छ, पुर्नु पर्दैन। त्यस्तै हामी आफ्नो जीवनमा आगो लगाएर मुर्दा पुरेर बसिया जस्तो हुन्छ, उल्टो चल्यो भने। याद राख्नुहोस् यो कुरा। र त्यो चक्र उल्टो चलुन्जेल हामीले नकारात्मक शक्तिलाई तान्छौं। त्यसकारण जुन कुराले बर्बाद गर्छ त्यो कुरा हामीलाई ठिक लाग्छ, किन भन्नाले उल्टो चलिरहेछ। जुन कुराले आबाद गर्छ त्यो पनि हुन्छ र तर्क गर्छौं, हुँदैन। तर्क बलियो हुन्छ हाम्रो। त्यही तर्क बाणबाट हामीले आफूलाई बर्बाद गर्ने चिजसम्म लैजान्छौँ। अचेलको जमानामा पनि यस्तो यस्तो विश्वास गर्ने भन्छ, किन भन्नाले उसलाई बर्बाद गर्ने त्यहाँ चक्र चलिसक्यो। क्यान यु इमेजिन? जो बर्बादै हुनेवाला छ उसले उसको हरेक तर्क नेगेटिभ कुरालाई समाउनलाई तर्क दिन्छ। त्यो कुरा हामीले यहाँ जान्छौँ, पत्ता लगायौँ। र त्यसपछि हामीले के गर्यौँ त भन्नाले त्यो उल्टो चक्र चल्ने यी मान्छेहरू जति छन् उनीहरूलाई सुल्टो चक्र चलाउनको लागि चक्र शुद्धि ध्यान गराइयो।
र जब चक्र शुद्धि ध्यान गराइयो मूलाधार चक्र कम्तीमा सुल्टो चल्नु थाल्यो। त बन्धु अब सुन्नुस्, हामीसँग जुन चक्रको भण्डार छ शक्तिको, त्यो कसैको पनि 79% मान्छेको सुल्टो चलिरहेछ। अहिले यो पत्ता लाग्यो भने यसको अर्थ के त भन्नाले अब भविष्य कहाँ जाँदैछ, त्यो कुन कुन रोगलाई लाग्दैछ छर्लङ्गो छ। किन भन्नाले जहाँ चक्र छ त्यहाँ इन्डोक्रिनल ग्ल्यान्ड्सहरू छन्, त्यसले हर्मोन उत्पादन गर्छ र त्यो हर्मोनको कारणले रोग आउने गर्छ। त्यो सबैलाई थाहा छ। जस्ट बी क्लियर। त्यसैले हामीले चक्र देखिरहेका छैनौँ र हामी चक्रमा फँसिरहेका हुन्छौँ। अलिकति म किनाराम बाबातिर फेरि आउन चाहन्छु। किन भन्नाले किनाराम बाबाले जुन श्राप दिनुभयो त्यो श्रापले एउटा भरापुरा राज्य पतन। किन भन्नाले उसँग शक्ति थियो, बल होइन, राजासँग बल थियो, सैन्य बल, धन बल, के बल, तर शक्ति थिएन राजासँग। त्यसकारण एउटा सन्तको शक्तिले बर्बाद। किनाराम बाबाकै कुरा अलिकति अगाडि बढाउन चाहन्छु। बाबा घुम्दै एउटा गाउँमा पुग्दा, नै डिह भन्ने भारतको एउटा गाउँ छ, त्यहाँ उनले देखे कि एकजना बुढिया क्वाँ क्वाँ रोइरहेकी थिए। बुढियामै किन रुनुभएको? बाबु मेरो छोरालाई जमिनदारले चाहिँ बाँधेर लगेछ, उनीहरूको त्यो बाली बुझाउन नसकेको कारणले गर्दा बाँधेर लगेछ, उनलाई पिटपाट गरिरहेछ। त्यस कारण एउटै ज्वरो गर्छ। ठिक छ ठिक छ, तिम्रो छोरालाई केही पनि हुँदैन भन्छ। कहाँ नहुनु बाबु, त्यो जमिनदार साह्रै शक्तिशाली छ, उसको भाषा बलवान छ, हाम्रो भाषा ल ठिकै छ म पनि जाउँ हेरौँ भनेर गएछन्। अनि जमिनदारमा गएर यसरी दिएछ। त्यो केटा बिचरा बाली तिर्न नसकेको कारणले गर्दा बाँधेर अब भारतको चाहिँ 45 डिग्री तातिने घाममा उसलाई चाहिँ तपाईरहेको थियो खामोखा। अनि बाबाले भन्छन् जमिनदार साहब बिचरा केही छैन, यसको छोडिदिनु न। यसलाई कहाँ छोड्नु, बाली नै बुझाउँदैन, खेत हाम्रो गर्ने, बाली नबुझाउँ। अब कुरो फेरि अहिलेको हो र त्यो 17औं शताब्दीको बुझाइदिनु। पहिला उसले मलाई बुझाउनु पर्ने बाली ल्यायो भने म छोडिदिन्छु। ठिक छ जमिनदार साहब, तपाईँलाई चाहिने पैसा होइन? पैसा होइन। लो जमिनदार साहब, त्यो जुन केटो छ नि ऊ जहाँ छ त्यही खनेर हेर्नुहोस् त भन्छन्। के अरे खनेर हेर्ने? खनेर त्यही छ सम्पत्ति भन्छन्। विश्वास त लागेन। तैपनि भारतमा 101 चमत्कार सन्तहरू जहिले पनि थियो। त्यसकारण चाहिँ हो कि भनेर खनेर हेर्दा त त्यहाँ त कति सम्पत्ति पायो, कति खजाना भन्छ नि, खजाना खजाना भेट्यो त्यहाँ। जहाँ ऊ थियो त्यही थियो सम्पत्ति। अनि त्यसपछि जमिनदार पनि डरायो, बाबा की जय हो, महाराज की जय हो बाबाले। अनि बाबा अब जाउँ भनेर छोडिदिए। अनि त्यही केटो बाबा किनारामका पहिलो शिष्य बने। किन भन्नाले ओहो महाराज, कुन जिन्दगीमा बाँचिरहेको म 2 कौडीको लागि खेती गर्दैछु, कति बेला त लगान पनि तिर्न नसकेर यस्तो दास हुनुपर्छ, त्यो जिन्दगीको लागि म बाँच्ने? महाराज हजुरले मेरो आँखा खोलिदिनु। किन भन्नाले मैले लगानै तिरेको भए, लगान भनेको बाली नै तिरेको भए पनि भोलि पनि अर्को साल पनि तिर्नु पर्ला, फेरि अर्को साल तिर्नु पर्ला। जिन्दगी त यही न हो, जिन्दगी त यहाँबाट माथि त जाँदैन। तर तिर्न नभएको कारणले गर्दा मलाई थाहा भयो कि खजाना म जहाँ उभिएको छु त्यहाँ पनि हुँदो रहेछ, खजाना म भित्र पनि हुँदो रहेछ। त्यसकारण अब मलाई यो सांसारिक बनेर बाँच्नु छैन। प्रभु हिरा पाएपछि कङ्कर पत्थर कुन अन्धोले समातेर बस्छ। छोड स्वीकृति दिन आमाले पनि, जाओ बाबु यो संसारमा केही पनि छैन, यही दरिद्रता र दासता बाहेक यो संसारमा केही पनि छैन। लाभ बाबा
उनी नै बिजाराम उनका पहिला शिष्य बने। याद राख्नु, बिजाराम। यहाँ पनि क्राम क्राम ग्राम क्राम छ नि यी किना रामसँग जोडिँदै आयो। अब कुन दिन यिनीहरूले मान्छेको नभए खाना थाहा छैन, मरेको बाँचेको खाँदैन। याद राख्नुहोस्। त्यसैले बिजाराम उनका पहिला शिष्य बने। अनि साधुहरूको धर्म जहिले पनि मागेरै खानुहुन्छ। याद राख्नुहोस्, यो कुरा अद्भुत कुरा। साधुहरूको कहिले पनि धर्म कमाएर खानु हुँदैन, उसले मागेरै खान्छ। अब त्यसको कारण म यो प्रसङ्गमा बताउँदिनँ, तर त्यसमा पनि बल हुन्छ। त्यो पनि तरिका किन भन्नाले साधुहरूलाई जनता समक्ष पुग्नु पर्ने हुन्छ, मान्छे समक्ष। र त्यसरी पुग्नको लागि एउटा बहाना हुन्छ, भिक्षा। एउटा कारण, अरू कारण कुनै प्रसङ्गमा भनौँ। सन्त बिजाराम गिरनारको आसपास जुनागढ, भारतको जुनागढमा भिक्षा माग्दै हिँडे। त्यो बेला शासन नवाबको थियो। नवाबले एउटा उर्दी जारी गरिराखेको थियो कि मेरो राज्यमा कसैले भिख मागेर खान पाइँदैन। त्यो दण्डनीय अपराध। अतः यो दण्डनीय अपराधबाट जोगिनको लागि कसैले माग्दैन थियो। बिजाराम गुरुको आदेश पाएपछि नमाग्ने कुरा हुँदैन। त्यो राजाको आदेश भनेको त उसको अगाडि तुच्छ कुरा। गुरुको आदेशको अगाडि राजाले नमाग्नु भन्ने उर्दी जारी गरे, गुरुले माग भन्ने उर्दी जारी गरे, गएर मागिहाले। भिक्षामदेही गर्न थाले। छ्यापछोप चाहिँ प्यादा पुलिसले समातेर लग्यो। किनभने राजासँग त बल त छैन, शक्ति थिएन, तर बल थियो। लगिसकेपछि यता गुरु ध्यान मुद्रामा थिए। गुरुले देखिहाल्नु भयो, ला बिजारामलाई समाते। थाहा भयो। त्यसपछि अब गुरुदेव आफै भिक्षा माग्दै हिँडे त्यही सहरमा थियो। किन भन्नाले आफ्नो शिष्यलाई समाते त्यहाँ। समातिसकेपछि अब शिष्यलाई त बचाउनु पर्यो। अनि उनी पनि माग्दै गए। उनी मात्रै कुन मुलाको ड्याङमा झ्यापचो समातेर लग्यो, जेलभित्र लग्यो। सबैलाई चक्की पिस्न लगाए, आँटा पिस्नु, यो जाँतो चलाउनु। सबै त्यहाँ त कति साधु सन्तहरू भेटे भने उनले के मागे कि झ्यापचो समातेर जेल राखिदिनु। अनि बाबा किनारामलाई पनि ला ला चला चक्की माग्छस् हाम्रो राज्यमा भन्दै थिए पुलिसले। बाबा किनारामले चाहिँ खोइ डन्डा ल्याएर चलाउनलाई डन्डा चाहिने। ढ्याक हान्छ बेटा भनेर आफै चल्नु थाले के चल्यो। उनले जहाँ जहाँ ठोक्यो अरूको पनि चल्न थाले चक्की। क्यान यु इमेजिन चक्की यसरी भुइँ घुमेको देख्दा त सेन जित्ला। क्यान यु इमेजिन? चल बेटा। त्यसपछि त पुलिसहरू भागा। अब यो चक्की चलाउन सक्ने मान्छेले त के चलाउँछ के चलाउँछ। अब त खैरियत छैन छ र फेरि भागे। त्यसपछि खबर राजा कहाँ, राजा होइन नवाब कहाँ पुग्यो। नवाब चाहिँ डरायो। किन भन्नाले भारतमा सिद्ध सन्त पनि हुन्छ। त्यो भिख मगाहरूलाई माग्न नदिनु भनेको त हो, तर सिद्ध सन्त पनि माग्छन्। यहाँ त कुरो गाह्रो त त्यही हो। उनीहरूले पनि माग्छन्। उनीहरूलाई के ठुलो के सानो बरोबर हुन्छ, मागे। अनि त्यसपछि चाहिँ राजाले गर्नासाथ 8 पहरिया भन्छ नि आयो। यो साधु, यो महान सन्तलाई हिरा मोती ज्वारा ल्याएर चाहिँ टक्क भन्छ। अब राजासँग भागो दिने हो। उनले दिन सक्ने नै त्यही। किन भन्नाले उसले लुट्न सक्ने पनि त्यही, लुटेर राखेको हुन्छ। अनि बेला बखतमा यसरी पर्यो भने उपहार चढाउने न।
बाबा किनारामलाई हीरा मोती चट्ट ल्याएर राखेर दिए। हेर्नुहोस् है, किनाराम यसै टप्प टिके मुखमा हाले, केलाई मोतीलाई हीरा टुक्रा टुक्रा पारे ठुलो खाँदै खाँदै सबै कस्तो पागल मान्छे, यस्तो हीरा मोती पनि खान्छ। अनि राजा त राजा होइन, नवाब डराई डराई हेर्दै नै थिए। के भन्छन् भने, महाराज हजुरले किन हीरा मोतीलाई खानुभयो? महाराज ऊ पनि महाराज हो नि, सानोतिनो महाराज अथवा नवाबजी, नवाब साहब, लाट साहब, के भनिन्छ, यो मोती हिराले केही स्वाद आउँदैन। मैले चाखेरै हेरेको, न अमिलो छ न पिरो छ न गुलियो छ। अब ल अमिलो पनि नहुने, पिरो पनि नहुने, गुलियो पनि नहुने सन्तलाई के काम गर्ने? यो को स्वाद छ? के काम साधु? अघि सेन्टी फ्ल्याट होइन, यो 200 सेन्टी। त्यसपछि खुट्टा समातेर महाराज के चाहिँ के सेवा गर्नु? त्यसमा मैले गर्नुपर्ने कि प्रभु जाने। नवाबजी आइन्दा साधु सन्तलाई माग्ने चाहिँ अनुमति जारी गर्नु, नम्बर 1। नम्बर 2, कोही पनि तपाईको यो राज्यमा भिखारी देखियो भने कम्तीमा 2.5 पाउ आटा फ्रीमा दिनु राज्यको तर्फबाट। के भन्नाले अहिलेको कुरा दोहोऱ्याउँछु म, जो मान्छे सबभन्दा माथि उठ्न चाहन्छ उसको भूमिका भनेको सबभन्दा तल खस्ने साहस हो। त्यसकारण साधुले मागेरै खान्छ। किन भन्नाले जो खस्न सक्दैन त्यो उठ्न सक्दैन। जसलाई खस्ने आधार पाइँदैन उसले उठ्ने आधार पनि भेट्टाउँछ। त्यसकारण उसले मागेरै खानुपर्छ। किन भन्नाले मागेर खानु मानव समाजमा सबभन्दा निकृष्ट काम हो। त्यो काम गर्ने आँट नभएकाहरूले सबभन्दा उत्कृष्ट काम गर्ने कुनै पनि ताकत राख्दैनन्। त्यसकारण सन्तले माग्दैन। त्यसैले नवाब साहब दिँदै गर्नुहोस्। होला अब 99% भिखारीले पनि माग्लान्। उनीहरूको प्रब्लम हो। द्याट इज देयर प्रब्लम। व्हाई यु बर्डर? तर 99% भिखारी बेवकुफ जाहिल साधुको भेषमा आए पनि कोही न कोही सन्त पनि त हुन्छ नि, जो जिन्दगीको सबभन्दा उँचो उडान भर्नको लागि सबभन्दा तल्लो झराममा छ। त्यसरी झराममा जाने भएकोले त हामीले नामै झराम भनेर जो ग्लास फुटेर चरेम चुम जान सक्छ उच्राम भयो। याद राख्नुहोस्। बस त्यो दिनदेखि नवाबको कानुन बदलियो। एउटा सन्त हो। क्यान यु इमेजिन? त्यसकारण सन्त किनाराम हामी सबैका युग युगसम्म देखाइरहने एउटा दियो जसले बाटो देखाइरहन्छ सत्यका अन्वेषीलाई। रहेनन् उनको शरीर यो संसारमा, तर उनले देखाएको बाटो त्यो ज्ञान। अतः मनोक्रान्ति यो सारा संसारमा घटेका यस्ता सम्पूर्ण घटनाहरू जुन हामी अहिले कथामा पढ्छौं, जुन हामी एकछिन मनोरञ्जनको रूपमा बुझ्छौं, त्यसको विज्ञानलाई खोजी खोजी जनतालाई बुझाइदिने अभियान। किनभने त्यसको विज्ञान हराइसकेको छ अथवा हराइरहेको छ र त कथा र कहानीमा सन्तहरूको चमत्कारका कुरा देखियो सुनियो
तर देख्न पाएनौँ हामीले। त्यसकारण हामीलाई सन्त साधु भनेपछि नाक खुम्च्याउँछौँ, किन भन्नाले हामीले त्यो विज्ञानलाई सिद्ध गर्न सक्यौँ। एक्ट लोकल्ली भन्ने जुन UNO को नारा छ, कुनै बेला त्यही नारा अनुसार हामीले विश्व मानव जातिलाई समेट्ने नै प्रयासमा सुरुवात त्यसको खिचडी पकाउने काम मात्रै गोदावरीमा गरिरहेका छौँ। किनभने यहाँ पानी धेरै पाइन्छ, यो खिचडी ठुलै छ। काठमाडौँमा गाह्रो छ, शुद्ध पाइन्छ। अतः बाबा कीनाराम जसको कथा अभिशापको विज्ञानलाई सिद्ध गर्ने कथा, जसको कथा कि मान्छे यति शक्तिशाली छ, उसले आफूलाई चिन्ने हो भने उसले सम्राटलाई थर्काउन सक्छ, हीरा मोतीलाई किरालाई जस्तै फाल्न सक्छ र यो धरतीमा निर्धक्क भएर निश्चिन्त भएर बाँच्न सक्छ, निर्धक्क भएर मर्न सक्छ। त्योभन्दा ठुलो सुन्दर जिन्दगीको महिमा गरिमा के हो? जिन्दगी शेर बाँचे जस्तै र मौत भगवान बुद्ध मरे जस्तै, त्योभन्दा सुन्दर के हो? अतः आजको यो कथा हाम्रो यहाँको एक्सपेरिमेन्टसँग जोडिएको कारणले पनि मैले सुरु गरेको। अलिकति म तपाईहरुलाई अब्जेक्टिभली त्यो कुरालाई देखाउन चाहन्छु जुन 17औं शताब्दीमा हाम्रा बाबा सन्त रामले, कीनारामले अद्भुतसँग देखाइदिए। म त्यसको एउटा सानो झल्को दिइरहेछु, किन भन्नाले त्यो शक्ति सबैसँग छ, युज नगर्नु मात्रै हो। घाम सबैको घरमा लाग्छ, झ्याल नखोल्ने मात्रै हो। नखोले घामको के दोष? माथि बस्न हो कि तिमी पर्दैन नि, आगे बन्द गरेर मिले आउँछ नि। त्यतिको सारा माथि जान, माथि जा होइन, स्टेप माथि जा। फलामको भराइ छ त्यहाँ माथि जा, त कपडा सबै हाम्रो हो, हाम्रो राखे हावाले सबै लगाएर म त बेचिराखेको है। छिटो छ गइहाल्नु। सवाल मणिपुरको मात्रै होइन, यहाँ सवाल त्योभन्दा मुनिको स्वादिष्ठान र मूलाधार पनि चलेको छैन। अहिले मैले कौशीको कुरा गर्दै थिएँ, अब हजुरहरूले सोध्नु भयो बहिनीको कौशी कसरी बनाउनु, जोगै हालेको छैन। लोगी त हामीहरू पक्कै छ, जे देखियो जे सुनियो त्यो चाहियो।
त्यो चाहनु अपराध त होइन, तर सिस्टमेटिकली चाहनु पर्यो। त्यही सन्दर्भमा मूलाधार चक्रकै कुरा गर्दा जो पहिलो चक्र हो, जसलाई आधार चक्र, जो सुरक्षासँग सम्बन्धित छ, जब मान्छेले असुरक्षित फिलिङ गर्छ तब मात्रै त्यो मूलाधार चक्र या त चाहिँ कन्फ्युजनमा पर्छ या त उल्टो चल्छ। त्यो मूलाधार चक्र पनि चलेको हुँदैन 99% मान्छेले। क्यान इमेजिन? यहाँ मणिपुर भनेको धेरै टाढो पर्छ। अहिले यहाँ जाँचियो भने मूलाधार चक्र पनि चलेको हुँदैन। किनभने मूलाधार चक्र चलाउनको लागि तपाईले झुट नबोलेको हुनुपर्छ, तपाईको जीवनमा भिजन क्लियर भएको हुनुपर्छ, तपाईमा कन्फ्युजन नभएको हुनुपर्छ। त्यति त कोही पनि हुँदैन नि। सबै कन्फ्युजनमा छ, असुरक्षित फिलिङ गर्छ, भविष्यप्रति के होला जाने फिलिङ छ। त्यो सम्झेर मूलाधार पनि उल्टै चल्छ या कन्फ्युजनमा पर्छ या छड्के चल्छ। छड्के भनेको कन्फ्युजन। यहाँ मूलाधार पनि ठिक नचलिरहेको अवस्थामा मणिपुर भनेको धेरै हाइयर छ। त्यसकारण मणिपुर कसरी चलाउनु भन्दा पनि मूलाधार कसरी चलाउनु चाहिँ सोध्नु। रामप्रसादजी को हुनुहुन्छ? को हुनुहुन्छ रामप्रसाद? रामप्रसाद लैजाउनुहुन्छ। रामप्रसाद पहिलो मूलाधार जाँच्नु, छेडछाड गर्नलाई यन्त्र लिन, हतियार लिन जाँदैन। अनि त्यसपछि स्वाधिष्ठान शुद्ध हुनु पर्यो। अनि त्यसपछि बल्ल गएर मणिपुरका कुराहरू आउँछन्। त्यसका त्यही नेगेटिभ चलिरहेको बेलामा जहाँ पनि नेगेटिभै खोज्ने हुन्छ उहाँले। किन भन्नाले हाम्रो एनर्जी जसरी चल्नुपर्ने हो त्यो चलिरहेको छैन। त्यही कुरा मैले तपाईँलाई देखाउन यहाँ प्यारासोललाई चाहिँ यहाँ ल्याइराखेको छु कि अब हावाले डिस्टर्ब गरेछ, तर तल्लो गएर देखाउँछु म तपाईँलाई। किन भन्नाले हाम्रो शरीरबाट त्यो ऊर्जाहरू निस्किरहेको हुन्छ, त्यो ऊर्जाको डिरेक्सन हुन्छ। त्यो ऊर्जाको डिरेक्सनले बताउँछ कि हामी चाहिँ पतन हुँदैछौँ, रोगी हुँदैछौँ या आबाद हुँदैछौँ। त्यो कुराको पक्का प्रमाणको लागि चाहिँ यो प्यारासोलले चाहिँ थाहा दिन्छ। किन भन्नाले यसलाई चाहिँ इङ्ग्लिसमा साइकोकाइनेसिस पनि भनिन्छ। हाम्रो शक्ति, मनको र ऊर्जा, यो शरीरबाट निस्कने ऊर्जाबाट सामानलाई नछोइकन चलाइदिने। एनिवे त्यसकारण प्रसादलाई साथीहरू पहिला चाहिँ मूलाधार चक्र जागृत गर्नुपर्छ र त्यो चलाउनको लागि साधन चाहिँ चक्रशुद्धि साधना सिक्नु। श्रद्धेय गुरुजीमा हार्दिक वन्दना। मनोक्रान्ति यन्त्र पनि एन्टी क्लकवाइज घुमेको छ। एन्टी क्लकवाइज घुमेको अर्थ नकारात्मकतासँग सरासर जोड्न यहाँनिर परिकर्ती नमिल्ला कि विनय रमन दाह केतु यसो कुरा। संसारमा जे जति कुराहरू छन् त्यो जम्मै कुरा नकारात्मक अथवा एन्टी हुनु हुँदैन भन्ने छैन। नत्र भने घरको चाहिँ अङ्कल ठिक एन्टी गलत हो। एन्टी त चाहिँ पनि एन्टी। पहिलो पनि भनेको थिएँ म, संसारमा सबै कुरा सकारात्मक खोज्नु हुँदैन, सबै पोजिटिभ खोज्नु हुँदैन। एचआइभी पोजिटिभ पऱ्यो भने के गर्नु? त्यसकारण कुनै कुनै कुरा यस्तो अपवादको रूपमा आइरहेको हुन्छ जो आफै नेगेटिभ भएर पनि उसले चाहिँ दिने कुराहरू जम्मै पोजिटिभ हुन्छ। याद राख्नुहोस् यसलाई। यद्यपि अब घुम्ने भनेको कुनै पनि वस्तु घुम्दा त त्यही कुरा भयो, तर यन्त्र घुमेको भनेको आफैले घुमिरहेको त छैन नि। त्यो त सिम्बल न हो। त्यसकारण त्यसरी नेगेटिभ रूपमा लिँदैन। नेगेटिभ रूपमा लिँदा त्यही नेगेटिभ रूपमा चाहिँ चल्नुपर्ने हुन्छ। त्यसरी चाहिँ एन्टी क्लकवाइज यदि उठाउँदाखेरि त्यो घुम्यो भने त्यसरी अहिले ल्याउनुहोस् त डाउजर ल्याउनुहोस् त।
अब यो डाउजरलाई मैले यसरी उठाएँ होइन, उठाउन साथ कतै न कतै चल्छ, किन भन्नाले शरीरबाट वेभ निस्किने छ, त्यो वेभले यसलाई चलाउँछ। अनि त्यो वेभ पोजिटिभ छ भने पोजिटिभ चल्छ, नेगेटिभ छ भने नेगेटिभ चल्ने। हेर्नुहोस् त, यसलाई चाहिँ सिधा राखेर हेर्नुपर्छ यसरी। अब यो हेर्दाखेरि अब यहाँ त कोही पनि छैन, त्यस कारण ऊर्जा त्यही बसिरहेछ, किन तल चाहिँ ऊर्जा दिने चिज भएन। तर नाप्यो भने अनि आउँछ। जस्तै अब यो पानीको कुरा हो, यो चार्ज टु वाटर, अहिले हामीले यसलाई चाहिँ चार्ज गरिरहेका छौँ। अब हेर्नुहोस्, यसले दिन्छ, जबकि यसले जमिनले दिइरहेको छैन, किन भन्दा यो हाइटमा पनि छ, जमिनले पनि दिन्छ तल लग्यो भने, तर अहिले चाहिँ पानीमा जाउँ। के क्लकवाइज? अब यसरी क्लकवाइज घुम्यो भने यो पोजिटिभ चार्ज भयो, तर यन्त्र त नेगेटिभ हो नि होइन। त्यस कारण त्यसले अब कसरी चल्नेमा जान्छ। जस्तै अब यो वाटर चार्ज भयो, अब यो चार्ज भएको छैन, यो वाटर जसरी ल्यायो त्यस्तै पिइरहेछु, त्यो हेरौँ त्यो कस्तो हुन्छ। हेर्नुहोस् त, लु भयो। तपाईँ मेरो हातमा पनि हेर्नुहोस् माथि, कतिलाई शङ्का पनि लाग्छ। हामी त साह्रै शङ्का गर्नु सिकाउनु। हेर्नुहोस् त, के गरेको छैन, नाइ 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 भन्दैछ। किन त भन्नाले यो धाराबाट जस्तो आएको छ त्यस्तै वाटर छ, अब गुण ग्रहण गरेको छैन यसले, कति फरक हुन्छ। अलराइट, त्यसैले मूल कुरा यसको डिरेक्सनको कुरा हुन्छ है। त्यो यो आफै त कसरी हुन्छ त्यो ठुलो कुरा भएन। अनि वास्तवमा एउटा रमाइलो कुरा के त भन्नाले, यो त मैले सपनामा देखेको कुरा हो। मैले देखेको फेरि क्लकवाइजै देखेको थिएँ। जस्तै अब यो प्रश्न चिन्ह हुँदाखेरि त यस्तो हुन्छ नि होइन। अनि यो प्रश्न चिन्हलाई मैले यसरी देखेको थिएँ है, यसरी देख्दा त यो क्लकवाइजै हो। यसरी जाँदा के एन्टी क्लकवाइज भयो, एन्टी नै भयो होइन। यस्तो प्रश्न चिन्ह यस्तो यस्तो हुन्छ नि प्रश्न चिन्ह। अब सपनामा मैले के देखेँ भने यसरी उल्टो देखेँ, यस्तो देखेको यस्तो थियो। सुल्टोको प्रश्न चिन्ह यो, अनि यताबाट देखेको थियो। अनि यसको मतलब के त भन्नाले जबसम्म जीवनमा क्वेसन रहन्छ तबसम्म मान्छेको विकास हुँदैन। बाहिरको क्वेसन हुनुपर्छ, साइन्स टेक्नोलोजीको लागि हुनुपर्छ, तर मनमा त शान्ति हुनु पर्ने। शान्ति भनेको नो क्वेसन, आइम ह्याप्पी, कुछ लेना न देना, मगन रहेन। त्यो त कोही पनि मगन रहँदैन। त्यसैले यसलाई चाहिँ हामीले यस अर्थमा लिउँ, यसले दिने डिरेक्सनको रूपमा। किनभने यो फेरि आजको कुरा पनि होइन, हजारौँ वर्षदेखि मिस्टिकहरूले, रहस्यवादीहरूले एक्सपेरिमेन्ट गर्दै आएको कुरा पनि हो। तपाईँ आफै पनि गर्न सक्नुहुन्छ गर्न। यु जस्ट ट्राई। बिरामीलाई हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ। प्रायः बिरामीहरूको रोग जहाँ भइरहेको हुन्छ त्यहाँ ठ्याक्कै नेगेटिभ देखाउँछ। इभन हातैको कुरा पनि। पूजनीय गुरुदेव, साष्टाङ्ग दण्डवत। योग साधना र रेकीबाट दीर्घ रोगहरू निको हुन्छ कि हुँदैन? यदि हुन्छ भने कसरी हुन्छ कृपया खुलाएर बताइदिनु भयो। आभारी पनि थिएँ। अब योग भन्ने चाहिँ प्र्याक्टिकल कुरा, प्र्याक्टिकल कुरालाई हुन्छ कि हुँदैन हुने भए चाहिँ खुलस्त चाहिँ है बताइदिनु भयो। आभारी हुने थिएँ भन्नुभयो नि, कस्तो भयो भने बिहे भएपछि चाहिँ बच्चा हुन्छ कि हुँदैन हुने भए खुलस्त बताइदिनु भयो। अब यहाँ एउटै जवाफ गर्छ, बिहे गरेर हेर्नु भएन भने भएन भन्ने होला। त्यस्तै हो नि।
यो योगबाट रोग निको हुन्छ कि हुँदैन भन्ने कुरामा धेरै लामो चाहिँ व्याख्या गर्ने र साध्य हुँदैन। यो प्र्याक्टिकल कुरा हो। अब यत्रो भारतीय च्यानलबाट कति रोग निको पारिरहेको कुराले अहिले संसारभरमा यो व्यापक भइरहेको बेलामा हुन्छ कि हुँदैन भनेर सोध्नु त हामी कुन कुनामा बसिरहेको भन्ने अर्थ लाग्छ है, हामी अथवा कुन युगमा बसिरहेको भन्ने अर्थ लाग्छ। अनि अब यसको कारण यसले किन रोग निको पार्छ त भन्ने कारण छ, त्यसको धेरै कारण हुन्छ। पहिलो कुरा त योगिक भाषामा नै भन्नुपर्दा हामीलाई रोग लाग्ने भनेको रोग जुन हामीलाई लागिरहेछ त्यो कीटाणुले या शरीरमा विकार जमेर लाग्ने चाहिँ हो। वास्तविक रूपमा हाम्रो शरीरले विकार फाल्न नसकेर लाग्ने। त्यसको मतलब के त भन्नाले हाम्रो इम्युन सिस्टमले पनि राम्रो काम नगरिरहेको होला, हाम्रो लिम्फेटिक ग्ल्यान्ड्सहरूले राम्रो काम नगरिरहेको होला, शरीरभित्र पसेका विकारलाई स्वाट फाल्नुपर्ने त्यो फालिरहेछ। किन भन्नाले उसको शक्ति छैन। त्यो शक्ति नभएको कारणले गर्दा रोग चाहिँ जम्ने। त्यसैले मैले भने बल र शक्ति फरक छ। जब तपाईँभित्र शक्ति जाग्छ त्यो बेला रोग उसले फाल्छ। त्यसकारण एउटा अनौठो कुरा पनि छ। मूलाधार चक्र यदि शुद्ध हुनु बेग्लै कुरा, तर जाग्यो भने त जस्तो सुकै रोग पनि ऊ आफैले फाल्नुहुन्छ। कहिले निको नहुने भन्ने रोग पनि केही गर्नु पर्दैन, मूलाधार जगाउनु पर्छ। मूलाधार जगाउनलाई धेरै गर्नुपर्छ, रोग फाल्नलाई केही गर्नु पर्दैन, तर मूलाधार जगाउनलाई फेरि साह्रै गाह्रो छ, साधना चाहिन्छ। त्यसकारण शक्ति हो मूल कुरा। त्यसको ब्याकमा शक्ति जाग्यो भने शक्तिले चाहिँ रोगलाई फाल्ने काम गरिदिन्छ र